राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरूको दौडधुप तीव्र। कांग्रेसमा सभापति देउवालाई अघि सार्न दबाव। पार्टीमा समाहित भएर राष्ट्रपतिको उम्मेद्वार बन्न एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई एमालेको प्रस्ताव। प्रजातन्त्र दिवसका दिन सजाय माफी पाएकामा हत्या अभियोगदेखि बैंक लुट्नेसम्म उन्मुक्ति पाउनेहरू अधिकांश राजनीतिक दलका नेता कार्यकर्ता। संवैधानिक आयोग स्रोत साधनको अभाव झेल्दै सिफारिस समेत कार्यान्वयन गर्न सरकार उदासीन भएपछि आयोगहरूको औचित्यमाथि प्रश्न चिन्ह खडा। टर्कीमा पुनः 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, थप भौतिक संरचनामा क्षति। र आइसिसी लेग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा आज नेपाल र स्कटल्यान्ड भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा। राष्ट्रपतिमा माओवादीले समर्थन गर्ने वचन दिए पनि संसदको ठूलो दल कांग्रेसले उम्मेद्वार चयन गर्न सकेको छैन। राष्ट्रपतिका लागि सभापति शेरबहादुर देउवालाई नै अघि सार्नुपर्ने भन्दै पार्टीभित्र र बाहिरबाट पनि दबाव आएपछि कांग्रेसले निर्णय गर्न ढिलाइ गरिरहेको हो। कांग्रेसका एक शीर्ष नेताले सभापति देउवालाई उम्मेद्वार बनाउने चर्चा हुनु र निर्णय लिन ढिलाइ हुनु संयोग मात्रै नभएको बताएका छन्। देउवा निकट एक नेताले भने देउवालाई राष्ट्रपतिमा अघि सार्न पार्टीभित्र र बाहिरबाट निकै दबाव छ। 5 वर्षसम्मै प्रधानमन्त्री नहुने परिस्थिति रहने हो भने राष्ट्रपतिमा जानु उचित हुन्छ भन्ने संकेत परिवारभित्रबाटै देखिन्छ। तर यसको पछि सबैको आआफ्नो स्वार्थ जोडिएका छन्। व्यावहारिक रूपमा सोच्ने हो भने 2 महिना अघिदेखि नै रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने वचन दिइसक्नु भएको छ। उहाँलाई वचन दिएर आफै त्यस पदमा अघि सर्दा पदको लोभ भएको आरोप लाग्न सक्छ। शेरबहादुर दाइलाई आफैले पनि म हुन्न, रामचन्द्रलाई वचन दिएको छु भन्दै आउनु भएको छ। नैतिक रूपमा उहाँलाई अघि बढ्न कठिनाइ छ। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले पार्टी सभापति नै राष्ट्रपतिका लागि अघि सर्ने चर्चामा आफूलाई विश्वास नभएको दावी गर्नुभयो। सैद्धान्तिक रूपमा कार्यकारी प्रमुख भइसकेको व्यक्ति आलङ्कारिक राष्ट्रपति पदमा जान नहुने उहाँको तर्क छ। लेखकले भन्नुभयो, मलाई पार्टी सभापति राष्ट्रपतिमा जानुहुन्छ भन्ने लाग्दैन। सैद्धान्तिक र राजनीतिक रूपमा पनि यस्तो कदम सही हुन्न। यसैबीच माओवादीले राष्ट्रपति निर्वाचनमा कांग्रेसलाई सघाउने धारणा बनाउँदै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गर्नुभएको छ। महाराजगञ्ज स्थित एक घरमा आइतबार साँझ भएको 4 घण्टा लामो वार्तामा ओलीले एकीकृत समाजवादी एमालेमा समाहित गर्न समेत प्रस्ताव गर्नुभएको छ। राष्ट्रपति निर्वाचनमा निर्णायक शक्ति रहेको माओवादी केन्द्रले पदाधिकारी बैठक गरेरै पुस 10 मा एमालेसँग भएको सत्ता साझेदारीको परिस्थिति बदलिएको निष्कर्षसहित स्वार्थ मिल्ने दलसँग राष्ट्रपति निर्वाचनमा सहकार्य गर्ने निर्णय लिएको हो। यसले राष्ट्रपतिमा एमालेसँग सहकार्यको ढोका लगभग बन्द गरेको छ। कांग्रेसलाई राष्ट्रपतिमा समर्थन गर्नु अघि माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकाल कम्तीमा 4 वर्ष पुर्याउने लिखित सहमति खोज्नु भएको छ। कांग्रेस नेताहरूले कम्तीमा 3 वर्ष दिन सकिने प्रस्ताव दाहाललाई गरेका छन्। माओवादीको सोमबार भएको पदाधिकारीको बैठकले भावी राष्ट्रपतिका लागि नयाँ समीकरणको ढोका खुला गर्दै आवश्यकता अनुसार निर्णय लिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहाललाई जिम्मेवारी दिएको छ। माओवादीबाट साथ नपाइने बुझेपछि एमाले अध्यक्ष ओलीले पनि आफ्नो पक्षबाट राष्ट्रपति बनाउने प्रयास जारी राख्नु भएको छ। ओलीकै प्रस्तावमा आइतबार साँझ नेपालसँग वार्ता भएको थियो। त्यसपछि नेपालले आफू राष्ट्रिय सहमतिको राष्ट्रपति बन्न दाहाल लगायत कांग्रेस नेताहरूसँग भेटघाट तीव्र पार्नु भएको छ। नेपालले दाहालसँग भन्नुभयो, एमालेले समर्थन गर्छ भने तपाईहरूले पनि गर्नुहोस्। राष्ट्रपतिको उम्मेद्वारमा जति सक्दो छिटो स्पष्ट निर्णय लिन पनि उहाँले आग्रह गर्नुभयो। नेपालसँगको वार्तापछि दाहाल पार्टी पदाधिकारी बैठक पुग्नु भएको थियो। सत्ता गठबन्धन दल माओवादी केन्द्रले राष्ट्रिय सहमतिकै आधारमा राष्ट्रपति चुनिनु पर्ने निष्कर्ष निकालेपछि राष्ट्रिय राजनीति थप गरमाएको छ। पार्टीको हिजो बसेको पदाधिकारी बैठकमा राष्ट्रिय सहमतिमा नै राष्ट्रपति छान्नुपर्ने निष्कर्षमा पुगिएको पार्टी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति टुङ्ग्याउने यी 3टा कुरा नै मुख्य हाम्रो स्वार्थ हो। यो स्वार्थमा राष्ट्रिय सहमति खोजी गर्ने कुरा नै हाम्रो नीति हुनुपर्छ भन्ने कुरा नै आज छलफल भयो। बाँकी व्यक्तिको यो व्यक्तिको व्यक्तिमा व्यक्तिको विषयमा हामी आज छलफल गर्छौँ।
व्यक्ति विशेष नभई राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति नै खोजी भइरहेको उहाँको भनाइ छ। राष्ट्रपतिको विषयमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई निर्णय गर्ने जिम्मेवारी तोकिएको सो पार्टीले जनाएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता समीकरणमा फेरबदलको प्रयास भइरहेको बेला मधेस केन्द्रित दल राष्ट्रिय सहमतिको पक्षमा देखिएका छन्। जसपा र जनमत पार्टी 7 दलीय गठबन्धनमै भए पनि गठबन्धनभित्र राष्ट्रपति निर्वाचनबारे छलफल नभएकोमा असन्तुष्ट छन्। अर्को मधेस केन्द्रित दल लोसपा भने कांग्रेस नेतृत्वको विपक्षी मोर्चामा रहेको छ। राष्ट्रपति निर्वाचनमा जसपाको 2145 मत भार छ। पार्टी प्रवक्ता मनिष सुमनले सत्ता गठबन्धनका प्रमुख दलप्रति असन्तुष्ट व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो 7 दलभित्र राष्ट्रपति निर्वाचनले कहिल्यै प्रवेश पाएन। वास्तवमा हामी आफै गठबन्धनभित्र छौं कि छैनौं भन्ने पनि थाहा छैन। राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नका लागि छलफल भएको सुन्न आएको छ, तर हामीलाई जानकारी छैन। जनमत पार्टी सरकारमा भए पनि गठबन्धन बाहिरबाट राष्ट्रिय सहमति जुटे त्यसलाई स्वीकार्ने पक्षमा छ। विशेष गरी परिवर्तनकारी शक्तिबाटै राष्ट्रपति हुनुपर्ने पक्षमा जनमत पार्टी रहेको पार्टीका महासचिव चन्दन कुमार सिंहले बताउनुभयो। मधेसको तेस्रो ठूलो दल लोसपाले राष्ट्रपति निर्वाचन लगायत विषयमा निर्णय लिन फागुन 10 का लागि केन्द्रीय कार्यसमिति बैठक राखेको छ। अध्यक्ष मन्द ठाकुरले ठूला दलहरूबीच राष्ट्रिय सहमतिको प्रयास हुनुलाई सकारात्मक रूपमा लिन सकिने बताउनु भएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र र शान्ति सम्झौताका पक्षधर बीच सहमति भएर राष्ट्रपति चयन हुनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्र गण्डकीको 6औं पूर्ण बैठकलाई पोखरामा हिजो सम्बोधन गर्दै उहाँले राष्ट्रपति सहितका पदमा राष्ट्रिय सहमति गर्नु उचित हुने बताउनु भयो। सबैमा राष्ट्रिय सहमति भनेको पनि होइन। हामी 46 साल भनौँ, 62-63 भनौँ, संविधान सभा भनौँ या शान्ति सम्झौता, हामी सबै त एक ठाउँ राष्ट्रिय सहमति गरेरै यो परिवर्तन भयो भने अहिले अप्ठ्यारो छ भने यसलाई राष्ट्रिय सहमतिबाट जाउँ भनेर हामीले भनिरहेका छौँ। राष्ट्रिय सहमति विभिन्न रूपले हुन सक्छ। राष्ट्रपतिमा त्यस्तो व्यक्तित्व, साझा व्यक्तित्व खोजेर पनि राष्ट्रिय सहमति हुन सक्छ। कुनै पार्टीको मान्छेमा सबैले सहमति गरे पनि त्यो पनि राष्ट्रिय सहमति हुन सक्छ। या एउटा पार्टीले राष्ट्रपति, एउटा पार्टीले प्रधानमन्त्री, एउटा पार्टीले सभामुख लिएर पनि राष्ट्रिय सहमति हुन सक्छ। केही छाप लान भने चुनाव गरेर पनि राष्ट्रिय सहमति हुन्छ। हुन त चुनाव गरौँ भने पनि त राष्ट्रिय सहमति त्यहीबाट हुन्छ। बाह्रमुदी समझदारी, शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्ति एकै ठाउँमा उभिनुपर्ने दाहालको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्रका पछिल्ला गतिविधिलाई इङ्गित गर्दै दाहालले भन्नुभयो, राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको मिति घोषणा भइसकेको छ। हामीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख यसमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ। आज देशको आर्थिक स्थिति, राजनीतिक स्थिति, सांस्कृतिक स्थिति सबै हेर्दा प्रमुख राजनीतिक शक्तिहरू जसले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र र शान्ति सम्झौताको निम्ति काम गरे ती पार्टीहरू एक ठाउँमा उभिन जरुरी छ। यदि एक ठाउँमा नउभिने हो भने जस्तो हावा चल्न थालेछ नि, दूषित हावा, उल्टो हावा चलिरहेको छैन नि त। अहिलेको चुनावमा पनि धेरै उल्टो चलेको होइन, उल्टो चलेको देखियो। अर्थतन्त्रको सुधार, राजनीतिक स्थायित्व, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि दलहरू एकै ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रजातन्त्र दिवसका दिन राष्ट्रपतिबाट सजाय माफी पाएकामा हत्या अभियोग ठहर भएर जन्मकैद भोगिरहेकादेखि बैंक लुटेरासम्म परेका छन्। अदालतबाट दोषी ठहर भएका उनीहरूलाई तोकिएको सजाय भुक्तान नगराई सरकारले कानूनी छिद्र मार्फत उन्मुक्ति दिएको हो। उन्मुक्ति पाउनेहरू राजनीतिक दलका नेता कार्यकर्ता छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा शुक्रबार 14 जनालाई सजाय माफी र करिब 400 जनाको बाँकी सजाय मिनाहा गरिदिनु भएको थियो। सजाय माफी पाउने मध्ये एक पुष्कर गौतम हुन्, जो माओवादी सशस्त्र द्वन्द्वका बेला ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा सर्वोच्च अदालतबाट दोषी ठहरिएका थिए। माओवादी कार्यकर्ता गौतममाथि उज्जनको हत्या अभियोग जिल्ला र तत्कालीन पुनरावेदन अदालतले गरेको जन्मकैदको सजायलाई गत माघ 9 सर्वोच्च अदालतले सदर गरिदिएको थियो। त्यसको 1 महिना नपुग्दै गौतमले राष्ट्रपतिबाट माफी पाएका हुन्। माफी पाएका अर्का व्यक्ति नागरिक उन्मुक्ति पार्टीका कैलाली 2बाट निर्वाचित सांसद अरुण चौधरी हुन्। 13 वर्ष अघिको आगजनी अपराधको फैसला कार्यान्वयन गर्ने भन्दै प्रहरीले गत माघ 19 चौधरीलाई बाँकेबाट पक्राउ गरेपछि उन्मुक्ति पार्टी आन्दोलनमा उत्रिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले उन्मुक्ति पार्टीबाट पाएको विश्वासको मत जोगाइराख्न सजाय भुक्तान नहुँदै चौधरीलाई उन्मुक्ति दिएका हुन्।
उनी आइतबार रिहा भइसकेका छन्। मकवानपुरको बागमती गाउँपालिका 12 का भूगोल माझी सहोदर भाइ 25 वर्षीय मेघबहादुरको हत्या अभियोगमा सर्वोच्च अदालतबाट जन्मकैदको सजाय पाएका व्यक्ति हुन्। सवारी जान मुद्दामा जिल्ला अदालत कास्कीबाट दोषी ठहर भई पर्वत महाशिला गाउँपालिका 6 का आदर्श छेत्री र सुर्खेत जिल्ला अदालतबाट दोषी ठहर भई भीमदत्त नगरपालिका 1 कञ्चनपुरका अभिनन्दन लामिछानेले पनि राष्ट्रपतिबाट आम माफी पाएका छन्। ज्यान मार्ने उद्योग र बैंक लुटपाट डाँका मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएका रोल्पा घोडाघोडीका विकल्प भन्ने विजय केसीले पनि माफी पाएका छन्। पोखराको न्यू रोड स्थित मेगा बचत तथा ऋण सहकारी संस्थाबाट यति डेभलपमेन्ट बैंकका कर्मचारी पैसा बोकेर जाने क्रममा नकाबधारी समूहले पेस्ट्रोल देखाई 31,42,000 रुपैयाँ लुटेको घटना अनुसन्धान गर्दा केसी सहित अरू 5 जनाको संलग्नता पुष्टि भएको थियो। यस्तै गोर्खाको आरुघाटका विक्रम बहादुर गुरुङ विरुद्ध हतियार र गोली गट्ठा सहित भागेको कसुरमा सैनिक विशेष अदालतले 2079 साउन 26 मा दोषी ठहर गर्दै कैद र जरिवानाको फैसला सुनाएको थियो। उनले माफी पाएसँगै भगौडा र हतियार गायब बनाएको कसुरबाट उन्मुक्ति पाएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संविधानले 13वटा संवैधानिक आयोगको व्यवस्था गरेको छ। तीमध्ये 7वटा संवैधानिक आयोगका प्रमुखले केही दिन अघि प्रधानमन्त्रीलाई भेटेर आयोगमा स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न माग गरे। तर आयोगलाई प्रभावकारी बनाउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको ढाडसप्रति आयोगका पदाधिकारी अझै सन्तुष्ट हुन सकेका छैनन्। आयोगले एकातर्फ स्रोत साधनको अभाव झेलिरहेको छ भने अर्कोतर्फ उनीहरूले गरेका सिफारिसप्रति सरकारले ध्यान दिएको छैन। त्यसले पनि संवैधानिक आयोगहरूको भूमिका र औचित्यमाथि प्रश्न उठ्न थालेका छन्। लक्षित क्षेत्र र समुदायको हकहित र अधिकारका लागि संविधानले स्वतन्त्र संवैधानिक निकायका रूपमा 13वटा आयोगहरूको व्यवस्था गरेको छ। तीमध्ये मानव अधिकार सम्बन्धी राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गरी 7वटा आयोगहरू छन्। समुदायलाई अधिकार सम्पन्न गराउने लक्ष्यका साथ गठन भएका यी आयोगहरू नै आजभोलि स्रोत साधन र कर्मचारीको दरबन्दीको अभावमा थलिएका छन्। आयोगमा भएका समस्या तथा चुनौतीहरूका विषयमा छलफल गर्न 7 आयोगका अध्यक्षहरू नै गत बिहीबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बाध्य भए। चर्चा गरौं महिला आयोगको। 2058 साल फागुन 23 गते स्थापना भएको राष्ट्रिय महिला आयोगलाई 2072 को संविधानले संवैधानिक मान्यता प्रदान गरेसँगै आयोगको काम, कर्तव्य र अधिकार क्षेत्र समेत थप विस्तारित हुने अपेक्षा गरियो। समग्र नेपाली महिलाको हक, हित र अधिकारलाई संरक्षण र सम्वर्धन गर्दै महिला सशक्तिकरण गर्न तथा महिला विरुद्ध हुने सबै किसिमका भेदभावलाई निर्मूल गरी लैङ्गिक न्याय सुनिश्चित गर्ने लक्ष्य बोकेको यस आयोग भने पर्याप्त स्रोत साधनको अभावमा प्रभावकारी काम गर्नबाट चुकिरहेको छ। कर्मचारी सरुवा बढुवा, विज्ञ कर्मचारीको अभाव लगायतमा समेत समस्या झेलिरहेको यस आयोगका अध्यक्ष कमला पराजुली कर्मचारी पदस्थापन तथा आयोगबाट कर्मचारी सरुवा गर्दा सम्बन्धित आयोगको सहमति लिनुपर्ने व्यवस्था हुनुपर्ने बताउँछिन्। उनी भन्छिन्, असान्दर्भिक क्षेत्रमा काम गरिराख्नु भएको कर्मचारीहरू सरुवा भरा आउनुहुन्छ। सरुवा भराएर 2-4 महिना 4-5 महिना काम गरेर अलिकता पिकअप भएपछि फेरि उहाँहरूको थाहै नपाइकन फुत्त अर्कोतिर सरुवा हुन्छ। त्यसले गर्दा चाहिँ एकदमै हेम्पर हुने भयो भनेर एउटा विषय चाहिँ आयोगमा चाहिँ स्थायित्व, कर्मचारीको स्थायित्व र एउटा आयोग समूह बनाउने र कर्मचारीहरूको सरुवा गर्दा त्यो मानव अधिकार आयोगहरूका बीचमै सरुवा हुने, आयोगलाई थाहा भएर मात्रै सरुवा हुने होस्। आयोगमा लैङ्गिक हिंसाका घटना सम्बन्धी उजुरी दिनानुदिन बढ्दै गएको सन्दर्भमा आयोगको प्रदेश स्तरीय कार्यालय स्थापना गरी सञ्चालनमा ल्याउन प्रारम्भिक गृह कार्य सुरु गरिएको छ। काठमाडौँमा रहेको आयोगको कार्यालयबाट देशभरका हिंसा पीडितहरूको उजुरी सुन्ने र उनीहरूलाई राहत तथा विभिन्न सेवा उपलब्ध गराउने कार्यको समन्वय भइरहेकोमा प्रदेश स्तरको कार्यालयबाट समस्याको तत्काल सम्बोधन हुनेमा आयोग विश्वस्त छ। तर तत्काल मुलुकभर महिला आयोगको कार्यालय नहुनुले पनि न्यायमा पहुँच पुग्न नसकेको बताउँछिन्
छिन् आयोगकी अध्यक्ष पराजुली। 753वटा स्थानीय तहमा 77 जिल्लामा जसरी राष्ट्रिय महिला आयोगको पहुँच पुर्याउनु पर्ने हो त्यो पुर्याउन हामीले सकेका छैनौँ। संविधानमा व्यवस्था भए अनुसार प्रदेश कार्यालयको पनि व्यवस्था हुन सकेको छैन। मुस्लिम समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण तथा मुस्लिम समुदायको सशक्तिकरण गर्नका लागि गठन भएको मुस्लिम आयोग पनि कठिन अवस्थाबाट गुज्रिरहेको छ। आयोगका अध्यक्ष समी मिया अन्सारीले प्रधानमन्त्री दाहाल समक्ष आयोग अधिकारविहीन र स्रोत साधनको अवस्था अत्यन्त न्यून भएको गुनासो पोख्नु भएको थियो। यसै गरी अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग एवं आर्थिक रूपले विपन्न लगायतका समुदायको हक अधिकारको संरक्षणका लागि राष्ट्रिय समावेशी आयोगको गठन गरिएको छ। अधिकारको क्षेत्रभित्र रहेर तयार पारेका प्रतिवेदनलाई सरकार समक्ष बुझाए पनि सरकार आफ्नो दायित्वबाट पन्छिन खोजेको समावेशी आयोगको भनाइ छ। आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिलसेना भन्छन्, ज्येष्ठ नागरिकको सवालमा राज्यले के गर्न जरुरी छ भनेर स्पष्ट छ। हामीले सिफारिसै गरेका छौँ अनि हामीले दिएको प्रतिवेदनहरू राम्रोसँग सरकारले अध्ययन गरेर त्यसको कार्यान्वयन गर्नेतर्फ छुट्टै मेकानिजम बनाएर हेरेको नदेखिए। प्रधानमन्त्री दाहालले संवैधानिक आयोगहरूलाई बलियो बनाउनका लागि सरकारले प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर विगतका सरकारहरूले गरेका प्रतिबद्धता समेत पूरा नभएकाले पनि प्रधानमन्त्री दाहालको सो प्रतिबद्धताप्रति आशंका व्यक्त हुने अध्यक्ष तिमिलसेनाको भनाइ छ। प्रधानमन्त्रीजी जस्तो व्यक्तित्वले त्यसरी कमिटमेन्ट गरेन भन्ने पनि लाग्दैन। तर नेपालमा पटक पटक त्यस्तो भएर पनि भने जति उपलब्धि नभएको हुँदा कहीँ आशंका पनि छ। मधेसी समुदायको सशक्तिकरणका हेतुले गठन गरिएको मधेसी आयोगमा जनशक्तिले पूर्णता पाएको छैन। आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदनमा स्रोत साधन सीमित हुनु, संवैधानिक र कानूनी जिम्मेवारी पूरा गर्न वित्तीय साधन अभाव रहनुलाई मुख्य चुनौतीका रूपमा उल्लेख गरिएको छ। यी र यस्ता चुनौतीका बीच अर्थ मन्त्रालयको गत माघ 17 गतेको खर्च कटौती गर्ने निर्णयले आयोगको काम कार्यमा थप समस्या निम्ताएको बताउँछन् आयोगका अध्यक्ष विजय कुमार दत्त। माघ 17 गतेको अर्थ मन्त्रालयको निर्णयले सम्पूर्ण कार्यक्रम रोका गर्यो। खालि तलब खानु र बस्नु भनेर बनाइदिए। तलब खानु र बस्नुको त कुनै औचित्य भएन। त हामी त भन्यो यो आयोगहरूलाई डिजल गरिदिनुहोस्, हामी तयार छौँ। कुजुरीका चाङ हामी कहाँ आउँछ, जनता हुटीकी सेवाका लागि आउँछन्। तर आयोग कमजोर भएपछि त हामीले अपेक्षित जो सेवा प्रदान गर्न सकेका छैनौँ। सरकार प्रति निर्भर हुने अवस्था आयोगहरूको हुनु दुर्भाग्य भएको संविधानका जानकारहरू बताउँछन्। आयोगले सरकार समक्ष हार गुहार गर्नु आयोगको औचित्य नै समाप्त हुँदै गएको अर्थमा लिनुपर्ने बताउँछन् संविधानविद भीमार्जुन आचार्य। संविधानमा परिकल्पना गरे बमोजिमको साधन बनाउनु भएन, इक्विपमेन्टले उनलाई साथ दिनु भएन भने चाहिँ उनीहरू सरकारप्रति निर्भर हुने सम्भावना रहन्छ अनि सरकारप्रति उनीहरूले माग्नुपर्ने अवस्था आयो भने त्यो आयोगको औचित्य सबै समाप्त हुन्छ। किनभने त्यो आयोग राखेकै सरकारलाई जवाबदेही बनाउनुको लागि, जनताप्रति बढी काम गर्ने लायकको बनाउनुको लागि ती व्यवस्थाहरू गरेको हो। ऊ आफैले माग्नुपर्ने अवस्था आयो भने मलाई लाग्छ उसले काम गर्न नसक्ने अवस्था भयो हुनाले अब यो बादमा कि त संविधान लेख्दाखेरि सोच्नु पर्थ्यो। अब ती धेरै आयोगहरूको आवश्यकता थिएन भने त्यति बेला सोचेको भए हुन्थ्यो। अब अहिले पनि आवश्यकता छैन भने त्यसलाई संविधानमा संशोधन गरेर सुधार गर्न सकिन्छ। तर संविधानमा लेखिसकेपछि त्यो रहेसम्म त्यसलाई एमेन्डमेन्ट नगरेसम्म त्यसलाई मान्नुपर्ने भावनाले अब यो अवस्था आउनु, अब हामीलाई सरकारले साथ दिएन अथवा हामीसँग साधन स्रोत भएन भनेर उनीहरूले गुहार माग्नु भनेको चाहिँ त्यो आयोगको औचित्य समाप्त हुनु। किनभने त्यस्तो अवस्थामा आयोगलाई पुर्यायो भने उनीहरूले संविधानले परिकल्पना गरे बमोजिमको काम गर्न चाहिँ सक्दैनन्। लक्षित क्षेत्र र समुदायको हक हित र अधिकारका लागि स्थापित आयोगहरूको काम प्रभावकारी बनाउन सरकारले पहल कदमी गर्नुपर्ने हो। तर उनीहरूले गरेका सिफारिस समेत कार्यान्वयन नगर्ने प्रवृत्तिका कारण संवैधानिक आयोगको औचित्य माथि नै प्रश्न उठ्न थालेका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया। कान्तिपुर सविस्तार। काठमाडौँमा गत पुसमा सम्पन्न नेपाल T20 लिगमा भएको स्पट फिक्सिङमा खेलाडीका अतिरिक्त प्रतियोगिताका व्यापारिक तथा रणनीतिक साझेदारहरू नै संलग्न रहेको खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानपछि सरकारी वकिल कार्यालयले खेलाडी र व्यापार साझेदारहरूको संलग्नता देखाउँदै काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको प्रतियोगिताको व्यापारिक र रणनीतिक साझेदार भारतीय कम्पनी 73 स्पोर्ट्स प्रणाली थियो। कम्पनीका निर्देशक जतिन अहुलवालिया, प्रमुख कार्यकारी अधिकृत अभिषेक
सक्लानी, अन्य भारतीय नागरिकहरू समीर शेख, वीरेन्द्र शाह, काठमाडौँ नाइट्सका व्यवस्थापक विकास ध्यानी, प्रतियोगितामा सहभागी फ्रेन्चाइज टोली विराटनगर सुपर किङ्सका व्यवस्थापक राहुल शर्मा र कप्तान एन्ड्रे मैकार्थी स्पट फिक्सिङमा संलग्न रहेको देखिएको हो। नेपाली खेलाडीहरू मोहम्मद आदिल आलम, महबुब आलमलाई पनि 3 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना माग गर्दै अदालतमा मुद्दा दायर भएको छ। फिक्सिङमा संलग्न नितेश शाहलाई पनि त्यति नै सजाय माग गरिएको छ। उनीहरू तीनैजनालाई सिआइबीले पक्राउ गरिसकेको छ। काठमाडौँ नाइट्सका मालिक नवीन कणेल र भारतीय बिचौलिया रवि माझीलाई पनि सोही कारबाही माग गरिएको छ। उनीहरू दुवै फरार छन्। जिल्ला सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गर्न अदालत समक्ष अनुरोध गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नागरिक उड्डयन प्राधिकरणले गौण एयरलाइन्सको जहाज उडानमा तत्कालका लागि रोक लगाएको छ। पाइलट लगायत उडानमा संलग्न कर्मचारी, एजेन्सी लगायतलाई तिर्नुपर्ने बक्यौता भुक्तानी नगरेको भन्दै प्राधिकरणले गौण एयरलाइन्सलाई उडानमा रोक लगाएको हो। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले गौणको व्यवस्थापनले पाइलट, इन्जिनियर, प्राविधिकलाई समयमै तालिम दिलाउन नसकेको, तालिम अभावमा आवश्यक जनशक्ति अभाव भएको, विभिन्न विमानस्थल लगायत एजेन्सीलाई बुझाउनुपर्ने आर्थिक दायित्व अत्याधिक भएका कारण गौणलाई तत्काल उडान गर्न रोक लगाइएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा पुनः 6.4 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको छ। टर्कीको समय अनुसार राति 8:04 भूकम्प गए लगतै कयौं पराकम्पहरू महसुस गरिएको छ। गत माघ 23 गते गएको 7.7 म्याग्निट्युडको भूकम्प गएकै क्षेत्रमा सो भूकम्प गएको हो। नयाँ भूकम्पको धक्कामा परि 3 जनाको मृत्यु भएको तथा 680 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ। अघिल्लो पटक गएको भूकम्पमा परि 44,000 भन्दा बढीको मृत्यु भएको छ। सो भूकम्पपछि टर्कीमा 6,000 भन्दा बढी पराकम्पका धक्का महसुस गरिएका छन्। अघिल्लो भूकम्पमा नढलेका क्षतिग्रस्त घरहरू पछिल्लो भूकम्पमा ढलेको र केही पुलहरू समेत भत्किएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिजमा आज नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। दुई राष्ट्रबीचको खेल त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजे सुरु हुनेछ। नामिबिया, स्कटल्यान्ड र नेपाल सम्मिलित यो प्रतियोगितामा नेपाल अपराजित टिम हो भने स्कटल्यान्ड 2 खेलमा विजयी भएको छ। सिरिज अन्तर्गत यसअघि फागुन 5 मा भएको खेलमा नेपाल स्कटल्यान्डसँग 3 विकेटले विजयी भएको थियो। स्कटल्यान्डले नेपाल भ्रमणका क्रममा खेलेका 3 मध्ये 2 मा जित र 1 मा हार बेहोरेको छ। 35 खेलमा 34 मा जित र 9 मा हार बेहोरेको स्कटल्यान्ड 50 अङ्कका साथमा शीर्ष स्थानमा रहँदा नेपाल 27 खेलमा 11 जित र 14 हार सहित तालिकाको 6औं स्थानमा छ। नेपालले यसअघि नामिबियालाई फागुन 2 मा भएको पहिलो खेलमा 2 विकेटले पराजित गरेको थियो। यस्तै फागुन 5 मा स्कटल्यान्डलाई हराएकोमा फागुन 6 मा फेरि नामिबिया विरुद्ध 3 विकेटले राष्ट्रिय टोलीले जित निकालेको थियो। स्कटल्यान्डले यसअघि नामिबियालाई पहिलो खेलमा 10 विकेटले पराजित गर्दा दोस्रो खेलमा नेपालसँग 3 विकेटले हारेको थियो। यस्तै हिजो भएको नामिबियासँगको खेलमा स्कटल्यान्ड 43 रनले विजयी भयो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभरका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना छ भने प्रदेश 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त साँझ 5:59 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।